सु- बाईजी आज्ञा चाहन्छु सुरु गर्नलाई। ल गुरु सुरु गर्नु भने ताको। गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। परमपिता परमात्मा ज्ञानदाता सद्गुरुदेव महाराज र अति नै पूजनीय सन्त महात्मा हजुरहरूको चरणमा मेरो शिरलाई झुकाउँदै आजको बसाइमा आजको यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामी 2 मिनेट भगवानको नामको सुमिरन गर्नेछौँ भन्दै प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय। अरु बहिनी सरी आज 2 भजन पछि मलाई दिइहाल्नु होला ल, मलाई कहीँ जानु छ कि। हजुर प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय। आजको कार्यक्रममा देश विदेशबाट जुड्नुभएका भाव भक्ति लिएर आउनुभएका प्रेमी सज्जनगणहरूमा मेरो अन्तर्हृदयबाट जय श्री सच्चिदानन्दको अभिनन्दन गर्न चाहन्छु। र हामीले अब आजको कार्यक्रमलाई गुरु वन्दनाबाट सुरु गर्न गइरहेका छौँ। र आज हाम्रो बाईजीको सत्संग अगाडि नै हुनेछ। गुरु वन्दनाको पछाडि बाईजीको सत्संग हुनेछ। उहाँले किनभने उहाँले आफ्नो कामको कारणले गर्दाखेरि। र अब गुरु वन्दनाको लागि म हाम्रो इजरायलबाट कोपिला बहिनीलाई आफ्नो गुरु वन्दना राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। आवाज आउँदैछ दिदी? आउँदैछ बहिनी। आनंद कंद भगवान की जय। गुरु को कीजिए दंडवत कोटि कोटि प्रणाम। कीट न जाने भृंग को गुरु कर ले आप समान। दुर्गे दुर्मति दूर करो मंगल करो सबका। मन मंदिर उज्जवल करो माँ कृपा करके आज। कृपा करके आज। प्रेम से बोले श्री सद्गुरुदेव महाराज की जय। बलिहारी रे गुरु चरण कमल बलिहारी रे। बलिहारी रे गुरु चरण कमल बलिहारी रे। मेरे मन की दुविधा तारी रे। बलिहारी रे गुरु चरण कमल बलिहारी रे। भव सागर में नीरा पारा डूब रहा नहीं मिलने किनारा। पल में लिया उभारी रे गुरु चरण कमल बलिहारी रे। बलिहारी रे
सबको देना मारी रे गुरु चरण कमल बलिहारी रे बलिहारी रे बलिहारी रे गुरु चरण कमल बलिहारी रे देता भव सब दूर कराया पूर्ण ब्रह्मा एक दरसाया घट घट ज्योतनी हरि रे गुरु चरण कमल बलिहारी रे बलिहारी रे बलिहारी रे गुरु चरण कमल बलिहारी रे जोग युगत गुरु देव बताए पूर्ण ब्रह्मा एक दरसाए मानुष देह सो धारी रे गुरु चरण कमल बलिहारी रे बलिहारी रे बलिहारी रे गुरु चरण कमल बलिहारी रे मेरे मन के दुविधा तारी रे बलिहारी रे बलिहारी रे गुरु चरण कमल बलिहारी रे गुरु चरण कमल बलिहारी रे दाता चरण कमल बलिहारी रे। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। सच्चे दरबार की जय। सद्गुरुदेव महाराज की जय। र धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु हाम्रो कपिला बहिनीलाई। उहाँले अति नै मिठो स्वरमा गुरुवन्दना राखेर हामीबाट ओझेल भइसक्नुभयो र हामीले अब बाईजीको सत्संग सुन्नेछौँ र म बाईजीलाई योग बाईजी युएसएबाट म बाईजीलाई रिक्वेस्ट गर्छु कि आफ्नो सत्संग विचार अमृतमय वचन राखिदिनुहोस् र हार्दिक अनुरोध गर्छु। प्रेमले भन्नुहोस् श्री सद्गुरुदेव महाराज की जय। एकं नित्यं विमलमचलं सर्वादिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि सद्गुरुं तं नमामि। बोलिए आनंद कंद भगवान की जय। परमाराध्य जगत जननी श्री माता जी की जय। आज को सत्संग में एकत्रित संपूर्ण आदरणीय प्रेमी सज्जनगण, आमा बुबा दाजुभाइ दिदी बहिनी, आज चाहिँ म पुरा सत्संगमा बसेर सबै प्रेमीहरूसँग जय श्री सच्चिदानन्द मनाउन चाहिँ अलिकति आज म असमर्थ भए, किनकि टाइमको कारण। अहिले बिहानै 9 बजे निक्ले भर्खर आए। आउँदाखेरि बिचरा प्रेमीहरू पनि आइराख्नु भएको रहेछ, बाहिर उभिराख्नु भएको छ। उहाँहरूलाई भोजन गर्नुभयो। अब तुरुन्तै फेरि अर्को मलाई कहीँ जानुपर्ने जरुरी इम्पोर्टेन्ट कामले गर्दा लिन आउन आँट्नु भएको छ। त्यसकारणले मैले बहिनीलाई भनिदिएको थिएँ कि म पहिले नै 2 शब्द सुनाइदिन्छु, हजुरले फिनिश गर्नु होला। बोले आनंद कंद भगवान की जय। एक समय हामी बार सुनिरहेका हुन्छौँ, बार सुनाइरहेका हुन्छौँ र एक समय एक मानव अत्यंत क्रूर स्वभावको थियो। मानव भए तापनि
उसको पूर्ण रूपले आहार व्यवहार विचार बोली भाषा दानवको थियो, क्रूर स्वभावको थियो। र बिस्तारै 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 किन जब साथी संगतमा भेला भएर कहीँ आउने जाने गर्यौं भने त्यस्तै साथीहरू मध्येमा कसैको विचार कस्तो हुन्छ, कसैको विचार कस्तो हुन्छ, त्यस्तै प्रकारले 3-4 साथीहरू थिए, तर एक चाहिँ एकदम क्रूर स्वभाववाला और 2 जना चाहिँ अलिकति धार्मिक विचारवाला। मतलब भगवानको नाम सुनेर घृणा नगर्ने, त्यसो तत्त्वले जानिने वाला पनि थिएनन्। मौका पर्यो भने अलिकति पूजा पाठमा गएर सामेल भइ पनि दिने, मौकामा कोही भिखारी आयो भने दि पनि हाल्ने, तर चासो गरेर चाहिँ त्यस्तो धर्म कर्म गर्ने खालको ती दुई पनि थिएनन्। तर पनि भनेको छ कि विपरीत भनेको छ नि कि जब बुद्धिले काम गर्दैन, विनाश काले विपरीत बुद्धि, विनाशको काल विनाशको समय आएपछि बुद्धिले काम गर्दैन, विपरीत विपरीततिर लाग्छ। त्यसरी नै जब कुनै जीवको पुण्यको उदय हुन सुरु हुन्छ भने कहीं न कहीँबाट, म बार बार भन्छु नि, कब किसी पर तेरी दया हो मालूम नहीं किसी को, कुन घडी कुन पल कुन मानव माथि भगवानको कृपा हुन्छ, कस्तो रूप लिएर चाहिँ आएर त्यो जीवको कल्याण गर्नुहुन्छ, त्यो व्यक्तिलाई पनि थाहा हुँदैन। त्यो पल कुन हुन्छ, कुन घडी थाहा हुँदैन। त्यसरी नै त्यो नास्तिक विचारवाला क्रूर स्वभाववाला व्यक्ति को सायद कुनै जन्मको कर्मको पुण्यको फलको उदय भएपछि भयो होला। र यसरी नै 2 जना साथी कुनै सन्तको पासमा के शब्दहरू सुन्नको लागि गए र त्यो साथीलाई पनि भने, आज तपाई पनि जाऊ न, 3 जना भएर जाऊ न, के हुँदैन, तपाईलाई सुन्ने इच्छा छैन भने बरु नसुन्नु, कता कता डुलिरहनु हिँडिरहनु, तर हामीसँगै जाऊ, जहाँनेरि महात्माजी हुनुहुन्छ त्यहाँ नजानु भनेर 2 जना साथीले लिएर गए। साँच्चै नै उलाई त के सत्संग प्रति भावनै थिएन, सन्त प्रति के लगनै थिएन। घुम्दै फिर्दै यताउता डुलिरहेको थियो। अचानक उसको मनमा यस्तो ख्याल आयो, होइन मेरो 2 जनै साथी चाहिँ त्यो के सुन्नको लागि एक महात्माको पासमा गइरहेका छन्, एकछिन म पनि जानु पर्यो, सुन्नु पर्यो, के चाहिँ सुनाउँदा रहेछन् यिनका महात्माहरूले भनेर एकछिन गएर बस्यो। बसेपछि उलाई यस्तो एक शब्द लाग्यो, यस्तो शब्दलाई सुन्यो, सन्तको शब्द जो कहिले सुनेको थिएन, सोचेको पनि थिएन, कि मेरो यस्तो क्रूर स्वभावलाई, यस्तो निर्दयता स्वभावलाई चाहिँ एक शब्दले परिवर्तन ल्याउँछ, मेरो जीवनमा बदलाव आउँछ, म यति महान व्यक्ति फ्युचरमा बन्नेवाला छु भनेर सपना पनि सोचेको थिएन त्यो व्यक्तिले। तर पुण्य पुञ्ज बिना मिलेन सन्त, उसको हिजोको पुण्यको पुञ्ज चाहिँ खुलेको रहेछ र सन्तसँग भेट भयो र सन्तको पासमा गयो र त्यो शब्दलाई उसले सुन्यो। सुनेपछि अज्ञानताको जो ताला लागिरहेको थियो खुल्यो, उघ्रियो। उसको 2 आँखाबाट प्रेमको आँसु बग्न थाल्यो और यति आँखादेखि आँसु जब बग्न थाल्यो, 2 जना साथीहरूले पनि देख्न थाले, सन्तजीले पनि देख्नुभयो र महात्माजीले सोध्नुभयो, इशारा गर्नुभयो 2 जनालाई कि तिम्रो साथीलाई के भयो, रोइरहेको छ,
तिमीहरूले के भन्यो तिम्रो साथीलाई भनेर महात्माजीले सोध्दा उनीहरूले उतातिर त्यो साथीतिर दुईजनाले हेर्दा त नभन्दै रोइरहेको रहेछ। अनि दुईजना साथीले भने भाइ तिमीलाई के भयो? तिमीलाई त हामीले जबरजस्ती ल्याएको त होइन यो महात्माजीको पासमा। तिमी घुम्नु डुल्नु एकछिन हामी महात्माजीसँग मिलेर अनि तिम्रै पासमा आउँछौ भनेका थियौ। तिमीलाई जबरजस्ती ल्याएका होइनौ हामी। तिमी नि फेरि किन आएको र तिमीलाई राम्रो लागेन? त्यही नराम्रो लागेपछि त रुन थाल्यौ भनेर दुईजना साथीले भन्दा त्यो व्यक्तिले भन्छ नहीं यो गलत हो, हजुरहरूको सोच मेरो लागि यो यतिखेर चाहिँ एकदम गलत। म चाहिँ कति अभागा रहेछु, मेरोमा त्यो अज्ञानता छुपिरहेको रहेछ चोरको जस्तो, र मेरो राम्रो राम्रो भावना विचार ज्ञानलाई चाहिँ चोरी गरिरहँदो रहेछ। र मलाई यस्तो राम्रो जग्गामा जानु, सत्सङ्गको विचारहरू सुन्नु, सन्तको नजदिक पुग्नु कहिले मन लाग्दैन। तर मेरो पनि भाग्य उदय भएको होला, तपाईहरु जस्तो साथीको कारणले गर्दा जबरजस्ती भए पनि म सन्तको पासमा आए र सन्तको यो शब्दले मेरो जीवनमा पुरा परिवर्तन ल्याइदियो। र मलाई यस्तो शब्द चुब्यो भित्र गएर हृदयमा कि मै नि सोच्न सकेको छैन। र मलाई लाग्दैछ अब पनि मैले चेतिन, विचार गरिन, बुझिन। यो जीवनलाई मैले पशु जस्तो बनाएर संसारको क्षणिक सुखमा बिताए भने भोलि गएर मेरो जिन्दगीलाई त म बर्बाद गर्ने नै छु, तर मैले गर्दा मेरो परिवार खानदानको पनि बदनाम हुन्छ। त्यो शब्दले मलाई यो सबै कुरा दर्शाइदियो। यस कारणले गर्दा मलाई यस्तो पछतावा भइरहेछ, यति मेरो दिलमा यो शब्द चुब्यो र म एक पछतावाको आँसु र सन्तको एक प्रेम र भगवानको दया याद गरेर मलाई एकदमै भित्रदेखि यो रुन आइरहेको छ कि सायद यो जीवनमा आजदेखि आइन्दा कुनै गलत संगतको विचारहरूले, कर्महरूले सायद मलाई कहिले पनि अब प्रभावित पार्न सक्दैन। मलाई यस्तो यो शब्दले चाहिँ मलाई एकदमै चेताइदियो भनेर त्यो व्यक्ति एकदमै गिडगिडाएर रुँदै आफ्नो साथीहरूसँग भन्न लाग्यो र सन्तजीको चरणमा झुकेर माफी माग्न थालेको थियो। यसैले भनेको छ नि, बिना सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। कि बिना सत्संग विवेक जागृति हुँदैन। तर अब अहिले भर्खरै हाम्रो यहाँ 2-2.5 घण्टा टाढाबाट म कहीँ बाहिर गएको थिएँ, जरुरी कामले कहीँ पूजा थियो र त्यहाँ गएको थिएँ। पछाडिबाट फोन आयो, बाजी हामी आउँदैछौँ, 1 बजी पुग्दैछौँ। म टाढा थिएँ, पुग्न सकिनँ। विचार आधा घण्टा गाडीमै बसिरहनु भयो, यस्तो हिउँ परिरहेको बेला चिसोमा। यहाँ अहिले बसेर सत्संग सुनिराख्नु भएको थियो। मलाई त थाहा थिएन नि यहाँ आउनुहुन्छ भनेर। र यहाँहरूले भन्नुभयो हाम्रो पनि भाग्य, बाइजी हामी पनि एकछिन सत्संग सुनेर हुन्छ। मैले भने ठिकै छ, आज म छिटो गर्दैछु, मलाई पनि जानु छ, म सत्संगमा उठेपछि अनि निसाथै निक्लौँला भनेर। यो हो एक जीवमाथि भगवानको कृपा, भगवानको दया। अब यहाँहरूको किस्मतमा आज सत्संग थियो। हिजो ठुलो प्रोग्राम थियो आश्रममा, विभूजी महाराजजीको बर्थडे मनायो। तर हिजो केही कारणले पुग्न सक्नु भएन, आज आउनु भयो। आजको सत्संग चाहिँ उहाँहरूको नसिबमा थियो, किस्मतमा थियो। यसलाई कसैले पनि हटाउन सक्दैन। यो भगवानको कृपा, किसी पर तेरी दया हो। यति बेला गुरु महाराजजीको दया यहाँहरूमाथि भयो, यहाँहरूलाई सत्संग प्राप्ति भइरहेको छ। यसैले भनेको छ कि तर सत्संग बिना विवेकको जागृत कुन कदाचित हुँदैन। तर हामीहरूले होइन, आज हामीलाई सत्संग मिल्छ, सन्त महात्मा मिल्नुहुन्छ,
सेवा मिल्छ जाउँ न भनेर सोचेर पनि कदम अगाडि बढाएर पनि हामी त्यो स्थानमा शुभ कार्य गर्नको लागि शुभ विचारहरू श्रवण गर्नको लागि हामी पुग्न सक्दैनौँ। केही न केही कारणले हामीलाई रोकिदिन्छ, केही न केही बहाना हुन्छ। यदि जानी बुझी कसैले बहाना गरेर सत्संग भक्तिदेखि वञ्चित रह्यो भने त सन्तहरूले भन्नुभयो, यहाँ जितना भी बहाना बना लो वहां चलता बहाना नहीं है। यहाँ तो जति बहाना गर्न सक्छौं, सन्त महात्मा बिचरा साधुहरूलाई के थाहा गृहस्थीको के झमेला होला त नि भनिदिन्छन् हैन। तर 10 आँखाले जो हेरिरहेछ, 10 कानले जो सुनिरहेको छ, यसले झुट बोलिरहेछ कि साँचो? दुनिया देखे नदेखे मगर खुदा तो देख्ता हो। खुदाले त देखिरहेछ नि, खुद बखुद देखिरहेको छ। तर जसमा साँच्चै नि मजबुरी भएर बिचरा इच्छा त छ, प्रेम त छ, समर्पण भावना त छ, तर कारणवश त्यहाँ पुग्नदेखि यदि ऊ वञ्चित भयो भने भगवानसँग प्रार्थना गर्दछ, म पुग्न सकिन मालिक, सायद यसको पछि केही रिजन होला भनेर। त्यो भक्तले भगवानले माफ गर्नुहुन्छ, किनकि उसले जानी बुझी गरेको होइन। त्यो जानी बुझी गरेको होइन, समयले नै उसलाई। र यसैले के, तर राम कृपा बिनु सुलभ न सोई। जबसम्म भगवानको कृपा हुँदैन, व्यक्तिले चाहेर पनि शुभ कार्य गर्न सक्दैन, शुभ विचारहरू श्रवण गर्न सक्दैन। जीवनमा जति चिज हामी प्राप्त गरेका छौं नि, यो सब हाम्रो खुदको देन हो, भगवानको होइन। भगवानले त मैले फर इक्जाम्पलको लागि मैले आफ्नो मोबाइल मैले हजुरलाई भाइ यो हजुरले राखिदिनु होला नि, ल फेरि म लिन आउँछु भने हजुरले राखिदिनु भयो। अनि समयमा म मागे भने हजुरले नि भाइजी हजुरले राख्नु दिनु भएको थियो, यो हजुरको मोबाइलबाट दिनुहुन्छ। मैले राख्न दिएको थिएँ, मैले पाएँ नि त। मैले राख्न दिएको थिइनँ, अचानक आएर भाइ मलाई मोबाइल दिनु न मेरो भने हजुरले कहाँबाट दिनुहुन्छ? हजुरले सिधा भन्नुहुन्छ, भाइजी हजुरले त मलाई मोबाइल राख्न दिनु भएको थिएन, कस्तो थियो हजुरको मोबाइल, म कहाँबाट दिने भन्नुहुन्छ। सेम त्यही कुरा हो भक्त र भगवानको बीचमा, कि जति पनि हामी आज सुख शान्ति सुविधा खुसी दुखी जति पनि प्राप्त गरेका छौं, हिजो पनि हामीलाई मौका मिलेको थियो कर्म गर्नको लागि, शुभ अशुभको। र हामी जसरी बुझेको मुताबिक कर्म गर्यौं, कर्मको फल आज पनि हामी भुगिरहेका छौं, हामी भोगिरहेका छौं। राम्रो नराम्रो शुभ अशुभ कर्महरू हामी पाएर हामी दुखी हुन्छौं, कहिले सुखी हुन्छौं। र हर युगमा हर समयमा भगवानले यसरी नै मानव जातिलाई कर्म गर्नको लागि स्वतन्त्र छोड दिनुहुन्छ। भक्ति स्वतन्त्र सकल सुख खानी, बिना सत्संग पावै नहीं प्राणी। हर मोडमा सत्संगकै महिमा आउँछ। यो भक्ति स्वतन्त्र छ। हेलो, बोली आनंद कंद भगवान की जय। सॉरी कि यो माया हो। जब हाम्रो मन सत्संगमा लाग्छ तब कहीँ न कहीँ बाधाको रूपमा आइहाल्छ मनलाई हटाउनको लागि। यही मायादेखि हामीहरूले हाम्रो मनलाई बचाउन अति गाह्रो हुन्छ। और जसले बचायो, मन जीता तो जग जीता। जसले मनलाई जित्यो संसारलाई जित्यो, और जसले संसारलाई पनि जित्यो मनलाई जितेको छैन भने ओ केही जितेको छैन। र यो स्वतन्त्र जो भक्ति हो, स्वतन्त्र भक्ति, कोही रोकटोक छैन। अब यसको लागि म अनपढ छु मलाई पढ्नै आउँदैन भन्न पनि बहाना गर्न सक्दैन। म मुस्लिम हो, म सिख हो, म क्रिस्चियन हो भन्न पनि पाउँदैन। म नारी जाति म पुरुष जाति भन्न पनि पाउँदैन। सबको लागि स्वतन्त्रता छ। केवल के को जरुरत पर्यो? भावना, समर्पण, निष्ठा,
बस जसमा यो क्वालिटी छ, यो गुण छ, उसको लागि भगवान कहीं दूर हुनुहुन्न। उसको लागि हमेशा अंग संगमा भगवान रहनुहुन्छ, पल पलमा रक्षा गर्नुहुन्छ। मैले भर्खरै यो कुरामा आजको कुरा मैले भर्खर सोचिरहेको थिएँ, हाम्रो प्रेमी दाजुहरू, दिदीहरू, बहिनीहरू, भाइहरू यति टाढादेखि आउनुभयो। और एक त यति बाहिर आएर रोक्नु पर्यो चिसोमा, तर मजबुरी थियो मेरो, म यहाँ थिइनँ, टाढा थिएँ, पुग्दा ती टाइम लाग्यो। तीमाथि अब ला अब म पकाएर के भोजन पनि खुवाउन सक्दिनँ किन टाइम छैन। एकछिन सत्संगमा बसेर तुरुन्तै मलाई निक्लिनु पर्ने छ अर्को जग्गाको लागि। म के गरौँ भन्ने सोचिरहेको थिएँ, तर मालिकको यस्तो दया, मालिकको यस्तो कृपा। हिजोको यत्रो ठुलो प्रोग्राम भएको थियो बिबुजी महाराजजीको, र सबै केकहरू पनि बनाएका थियौँ घरैमा, सबै सेल रोटी त सब जति पनि भोजन पानी सब थियो, पवित्र सब भोजन प्रसादहरू थियो। अनि यसरी सबै जिउका थियो, सायद बनाएको भए त्यति बनाउनु भ्याउनै थिएन, त्यो भन्दा धेरै। दरबारको प्रसाद त प्रसाद पवित्रै हुन्छ। फेरि छिटो फेरि सब तताएर सबै मजाले उहाँले भोजन गर्नु, मलाई आनन्द आयो, यदि उहाँहरू भोकै जानु म कति दुखी हुन्थेँ होला। मैले तुरुन्तै एकजना बहिनी हुनुहुन्थ्यो, गुरु महाराजजीको यही कृपा, यही करिश्मा हो। पहिलेदेखि थाहा थियो गुरु महाराजजीलाई भोलि यस्तो हुनेवाला चाहिँ, उसको काम खुद गर्छ। तर हाम्रो भावना कस्तो, हामी कतिसम्म बुझेका छौँ, बुझ्नु नै ज्ञान हो। र यसरी यदि हामी बुझ्यौँ भने एक एक पल पलमा, एक एक क्षणमा हामीलाई अनुभव हुन्छ मालिकको दया, मालिकको कृपा, मालिकको दृष्टि कति मानवमाथि हुन्छ भनेर। र मैले भन्दै थिएँ कि स्वतन्त्र भक्ति गर्नको लागि सबलाई मौका छ, तर बस यही हाम्रो भित्रको भावना पवित्र, मिलावट हुनु हुँदैन। भित्र केही भावना छ त बाहिर केही, तो इसीलिए अंदर बाहर एक देखा संशय हो गया दूर। यस्तो हुनुपर्छ जब हामीलाई ज्ञान प्राप्त भएपछि, गुरु महाराज जी को दयापछि, बाहिर जो भित्र जो बाहिर, अंदर बाहर एक, अनि सारा मनको शंका दुविधा डाउट समाप्त भएर जान्छ। भक्त क्लियर भएर जिउँदा छ, अरूलाई पनि जिउनको लागि जिउँछ अनि जिउन दे, जियो और जीने दो भन्छौ नि हामी, खुद जियो अरूलाई पनि जिन देऊ। र मालिकको कृपा त्यो भक्तमाथि हुन्छ। र स्वतन्त्र भक्तिको लागि बस भावना समर्पण हुनुपर्छ, श्रद्धा लगन प्रेम हुनुपर्छ। तो सबैले गर्नु सक्छ, यहाँ कोही कसैको लागि भेद छैन। अनपढ हुन्, पढे लेखी हुन्, तंत्र मंत्र सब झूठ है, मत भरमो संसार, सारा शब्द जाने बिना कोई न उतरे पार। इसलिए संत कबीर साहब जी ले फरमाउनु भयो, तंत्र होस् मंत्र हो सबो झूठा हो, सार शब्द जाने बिना कोई न उतरे पार। जो सार, जो एसेंस हो, सार जो हो, यो दुनिया को फाउंडेशन जो न्यू हो, एक एनर्जी शक्ति, कसको आधारमा आकाश धरती टिकेको छ, हामी टिकेका छौं, त्यो आधारशिला के हो। बस उसलाई जाने बिना, उसलाई चिने बिना, उसको स्मरण बिना सब झूठा हो संसार। सत्य होते केवल त्यो प्रभु को सत्य नाम, बाइबल में त्यसलाई होली नेम, कुरान में पाक नाम, और हामी सत्य नाम भन्छौं, साँचो नाम भन्छौं। तो इसीलिए संतहरूले भन्नुभयो कि सार शब्द जाने बिना, तो शब्द एक शब्द जो सार शब्द जाने बिना कोई न उत्रे पार, त्यसलाई जाने बिना कोही पनि भवसागरदेखि पार तर्नु सक्दैन कोही पनि जीव। चाहे हामी कति के कर्म जति जे गरे तापनि नाम बिना हाम्रो कल्याण हुँदैन। यसैले भगवानले कृपा गरेर हामीलाई स्वतन्त्र भक्ति गर्नको लागि हर युगमा मौका दिनुहुन्छ, मौका दिनुभयो, आज पनि दिइराख्नु भएको छ।
र मैले भन्दै थिएँ जसरी त्यो व्यक्ति नास्तिक विचारवाला थियो, क्रूर स्वभाववाला थियो, सत्संग नामदेखि विरोध गर्थ्यो, तर साथी यसैले भनेको छ सत्संग संगत से गुण उपजे, संगत से गुण जाए, और बांस फांस मिश्री एकै भाव बिकी जाए। संगतले हाम्रो भएको गुण पनि जान्छ, तर संगतले नभएको गुण पनि आउँछ। जसरी मिश्री को भित्र एक धागो लगाएको हुन्छ, अब त्यो भाव मिश्रीको कारणले गर्दा एकै भावमा ऊ पनि तोलिन्छ, उसलाई पनि किनेर लान्छ हो खरिदारी गर्ने व्यक्तिवालाले। तर जब चियामा हाल्छ, के सिकन्जीमा हाल्छ, काँडामा हाल्छ, पकाउँछ, मिश्री त घुलेर पानीले मिठास दिन्छ, तर जो धागो थियो नि त्यो त केही काम आयो, कसैको अङ्ग पनि थाक्नु सकेन, कसैलाई तातो पनि दिनु सकेन, त्यो कुडादानीको त्यो कुडादानीमै जान्छ, किन त्यो कसैको पनि काम आएन। र यसैले हामीहरूलाई ठुलो रुखको छाया चाहिन्छ। ठुलो रुखको मुनि बस्यो भने छाया पनि दिन्छ, शीतल हावा पनि पाउँछ। यसैले हामीलाई सज्जन पुरुष ज्ञानीजनको संगत चाहिन्छ, जसले गर्दा केही न केही हामीलाई ज्ञान प्राप्त हुन्छ। यसैले हामीलाई जीवनमा सत्पुरुष आत्मा ज्ञानी महापुरुषको आवश्यकता पर्दछ। जीवन पाएको वास्तविक जो रहस्य हो त्यसलाई हामी क्लियर गर्न सक्छौं अनि जिउन आनन्द आउँछ, खुसी हुन्छ। जीवनमा एक मोडमा दुःख सुख आइरहन्छ, त्यसबाट बाँच्नको लागि, मनलाई सम्झाउनको लागि हामीलाई बाटो मिल्छ सद्गुरु महाराजजीको ज्ञान रूपी छायाले। यसैले आज पनि हजुरहरूलाई मौका छ, मालिकले मौका दिनुभएको छ। हामी स्वतन्त्र पवित्र भावले हामी भजन गरौँ, सुमरन गरौँ, मालिकको कृपालाई बुझौँ, सम्झौँ। र म यही नै भन्न चाहन्छु कि संगत हाम्रो राम्रो चाहिन्छ। हाम्रो संगत राम्रो भयो भने हामी नराम्रो पनि थियौँ भने संगतले गर्दा राम्रो बन्छ, तर हामी राम्रै थियौँ भने पनि संगत नराम्रो छ भने हामी भोलि नराम्रो पनि हुन सक्छौँ। यस्तो त हाम्रो इतिहासमा कति प्रमाणहरू छ। रत्नाकरको सुन्छौँ, वाल्मीकिको सुन्छौँ, के अरे जो बुद्ध भगवानको अंगुलीमाल दापुनको त्यस्तो कति छन् यस्तो धर्मशास्त्रहरूमा हैन। यस्तो उदाहरण हामी सुन्छौँ, देख्छौँ। यसैले आज पनि यदि हामी केही त्यस्ता छौँ भने क्या बुढेहरू हामीमा छ भने हामीलाई पनि मौका छ जीवनमा सुधार ल्याउनको लागि, जीवनलाई सुधार्नको लागि, जीवन कल्याणको लागि। आज पनि मालिकले साकार रूपमा प्रकट भएर कति कष्टहरू सहन गरेर हजुर हाम्रो लागि पूरा ज्ञानको प्रचार स्वतन्त्र दुनियाँमा गरिराख्नु भएको छ। स्वतन्त्र सबैले भक्ति गर्नको लागि मौका दिइराख्नु भएको छ। र मैले आजको लागि यति नै भन्न चाहे। र अब हजुरहरूले कतिपय अब आजको सत्संगमा कति हाम्रो प्रेमी भक्तहरूको सत्संगहरू पनि होला, भजनहरू होला, हजुरहरूले प्यार प्रेमले गर्नुहोस् र फेरि आखिरीमा हजुरले एन्ड गर्नुहोस् मालिकको याद गर्दै। र मेरो लागि आजको लागि यति नै। यसैले मैले पहिली बहिनीलाई मैले सूचना पठाएको थिएँ, किन टाइम हुँदैन, म त्यति बेलासम्म बस्नुन्जेल टाइम हुँदैन र म पहिले सत्संग सुनाउनु, म पहिले सुनाएर जति टाइम मिल्छ फेरि म हजुरहरूलाई हजुरको हातमा सौंपेर म जान्छु भनेर भनेको थिएँ। र आजको लागि यति नै भन्न चाहन्छु। सार शब्द पाएमा ग्रहण गर्नुहोला। बोली श्री सद्गुरुदेव महाराज जी की जय। आदि शक्ति जगत जननी श्री माता जी की जय। परम श्रद्धेय श्री विभूजी महाराज जी की जय। सबै प्रेमी भक्तगण भाइ बहिनी, आमा बुवा दाजुभाइलाई धेरै धेरै जय श्री सच्चिदानन्द। सच्चिदानन्द पूजनीय बाईजीको चरण हजुर अब चलाउनुहोस् हजुरले प्रोग्राम। हजुर जय श्री सच्चिदानन्द। अब आजको लागि यति नै होला। हजुर जय सच्चिदानन्द। सच्चिदानन्द भगवान की जय। सद्गुरुदेव महाराज की जय। धेरै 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 धन्यवाद हाम्रो पूजनीय बाईजीलाई। उहाँले आफ्नो अमृतमय वचन र दर्शन दिएर हामीलाई तीर्थयात्र बनाएर हामीबाट ओझेल भइसक्नुभयो। उहाँलाई सम्पूर्ण हाम्रो जुम आज यो जुम प्लेटफर्ममा जोडिएको भक्तजनहरूको तर्फबाट उहाँ बाईजीलाई को चरणमा नमन गर्दै आभार व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद भन्दै अब म
सत्संगलाई जोड्न गइरहेको छु। सत्संगको लागि यामु शर्मा इजरायलबाट आफ्नो सत्संग राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय। बोली श्री सद्गुरुदेव महाराज की जय। जगत जननी श्री माता जी की जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। बोले श्री सद्गुरुदेव महाराज की जय। प्राणदर सद्गुरुदेव, आज हामीले बाईजीको सत्संग श्रवण गरिसकेका छौँ र म भजन राख्न चाहन्छु हजुरहरूको समक्षमा, किनभने सत्संग भर्खरै बाईजीकोबाट भइरहेको थियो र पछाडि पनि हाम्रो वक्ताहरू हुनुहुन्छ। यसैले म एउटा सानो भजन प्रस्तुत गर्नु गइरहेको छु। म सरी, मलाई सत्संगको दिनुभएको थियो, तर म अब एउटा हजुरहरूसँग क्षमा प्रार्थी माग्दै म भजन एउटा सुनाउनु गइरहेको छु। बोले श्री सद्गुरुदेव महाराज की जय। सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी। सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी। जिन रचा शरीर तुम्हारा, उसका क्यों नाम बिसारा। जिन रचा शरीर तुम्हारा, उसका क्यों नाम बिसारा। प्रीत धन सठ मुड़ अनारी, हरि भजन करो सुखकारी। सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी। खाना पीना सो जाना, सब काम है पशु समाना। खाना पीना सो जाना, सब काम है पशु समाना। क्यों देह मानुष की धारी, हरि भजन करो सुखकारी। क्यों देह मानुष की धारी, हरि भजन करो सुखकारी। सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी। क्या गर्व करे मन माही, तुझे काल पकड़ ले जाहे। क्या गर्व करे मन माही, तुझे काल पकड़ ले जाए। पल छिन की लगे नहीं भारी,
हरि भजन करो सुखकारी, पल छिन की लगे नहीं भारी, हरि भजन करो सुखकारी। सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी। विषयों से मन को मोड़ो, हरि चरण कमल चित जोड़ो। विषयों से मन को मोड़ो, हरि चरण कमल चित जोड़ो। ब्रह्मानंद मीटे भय भारी, हरि भजन करो सुखकारी। ब्रह्मानंद मीटे भय भारी, हरि भजन करो सुखकारी। सुनो सुनो वचन नर नारी, हरि भजन करो सुखकारी। हरि भजन करो सुखकारी। बोल श्री सद्गुरुदेव महाराज की जय। शुद्ध सनातन मानव धर्म की जय। सभी संत महात्माओं की जय। जय श्री सच्चिदानंद सबैजनामा बाइजीलाई प्रणाम। जय श्री आनन्द कन्द सच्चिदानन्द भगवान की जय। र अति नै मधुर स्वरमा हामी माझ भजन राखेर यामु शर्मा हामीबाट ओजेल भइसक्नुभयो र उहाँलाई आभार व्यक्त गर्दै अब हाम्रो अगाडिको कार्यक्रम सत्संग हुनेछ। सत्संग इङ्ग्लिसमा। नाउ for the next satsang I would like invite our respected Guru Bhakta Darshan Patel from UK. Thank you very much. Jai Satchidanand to everybody. It's lovely seeing you all, and we've been enjoying some really lovely bhajans and satsangs. I think I need to learn some Nepali now. Thank you for inviting me to speak today. It's very humbling. I still have a long way to go on my spiritual journey, but I'll share some of my thoughts and my experiences with you. I'm sure, like myself, many of you are feeling very blessed at the moment that Guru Maharaj has given us so much access to satsangs. We've got access to almost 24 hours a day, 7 days a week of satsangs. And I know a lot of us celebrated Vibhuji's birthday last week. We joined many of the virtual platforms around the world, so we indeed are very blessed. And I was talking to a Premi just yesterday, and she was expressing just how grateful she was that the satsangs kept us so grounded during the times of the lockdowns over the last couple of years, when all around us so many people were feeling trapped in their houses with their families. They couldn't cope with the sudden change in their lives and the change in circumstances. And Bremis all over the world were blissfully listening to the glory of satsang. We were able to have darshan of the Holy Family from the live webcasts, and we're still very lucky that to this day we have that. However, I was listening to a satsang last week, and one of the Baijis was talking about, again, how many satsangs there are, how incredible it is that through the power of technology, it's suddenly opened up for us to be able to see and meet each other across the world so very easily. And she was saying we're so privileged. However, are we listening to the satsangs wholeheartedly, and are we listening with full concentration? And for me, this raised a really good question, because when I look back at myself, and I'm sure many of you may be able to relate to this as well, yes, there are times when we are sat and we're fully immersed in the satsang, we're taking on the words being said by so many of the Mahatmas, Baijis, and indeed so many Bremis.
But there are also times when we have a satsang on in the background. You're busy in the middle of a day, you're doing things, you're cooking, you're driving, you're at work, you're in the middle of a sports field, and we know that our full attention isn't truly on the satsang. It's on something completely different. And really, this is where satsang makes you raise a mirror to yourself and asks you, are we listening to this satsang correctly? I can hand on my heart say, if I'm only half listening to a satsang, it's not going in. I'm not taking on board the messages that I really should. My mind's on other things. I'll be thinking about jobs, I've got to get school uniforms ready for tomorrow, I have a work project to hand in. I've convinced myself, yes, of course I'm listening to satsang. Look at all these satsangs I'm joining. Of course I'm staying on the path of spirituality. But like this, we're very good at tricking ourselves into thinking that we're doing things correctly. So like I said, when we listen to the words in the satsang, it really raises a mirror to ourselves. And for me, it reminds me to check myself. Am I doing what I think I'm doing? Or is my mind tricking me into taking an easy route that, no, it's fine, carry on behaving as you are? Satsang and spirituality, it helps us to be true to ourselves. It helps us to be more accountable to ourselves, and really it gives us the signposts to guide us and ensures we're able to continue doing what we know is true. It helps to remove those negative attributes that are counterproductive to a peaceful mind, and in Gujarati we would say satsang helps to remove that gusyo, or that gachara from your mind. The mind is very good at tricking us into thinking that all our actions are correct, because it wants instant satisfaction, it wants instant gratification. The mind wants what it wants, and it will do anything to get it. Let's take the example of a diabetic person. And many people across the world have diabetes, and they work so hard to control their intake of sugar. Yet, if you put a piece of chocolate cake in front of them, if their self-control wavers even for just one moment, their mind says, it's okay, just have it this once, it doesn't matter. They will eat the cake, but then they will have to work very hard to reduce the effects of that sugar on their body, and all for that one moment of satisfaction for their senses. And I include myself in this. I also find it very hard to resist chocolate cake. Now, if you keep giving in just to satisfy your taste, just to satisfy your senses, your diabetic control can become so bad, in the worst case scenario, you end up having your leg amputated, or even worse, you go into a diabetic coma. And this is a direct result of the control of our mind and of the desires and the wants that it has. Even Arjun said to Krishna Bhagwan, he said, I can shoot an arrow into the sky, tie the wind up into a bundle, yet I cannot control my mind. So Arjun can do something with his arrow which even to you and I seems impossible, yet he cannot grab hold of the wanderings of his mind. And it sometimes does seem like an impossible task. So many people desire to have a Western way of life, yet here in the UK, 1 in 10 people here have to take antidepressants, many of whom need it to be able to cope with the ups and downs of life that all of us expect to come across in our lifetimes. Depression here is so common that we have to question ourselves, what is it about this lifestyle here that is causing so many people to be so depressed? People's states of mind are so overloaded with the commotion of daily life that they simply cannot cope. They cannot find that clarity or calmness in the world. And we're chasing so much unnecessary stuff in life that our desires take over so much. We introduce that chaos ourselves, but then we find it difficult to navigate a way out of this chaos. That person got a promotion over me, I want a bigger house, I want my children to do well in sports, I want to get lots of likes on my Instagram and Facebook posts, and so on and so forth. And so we get so sucked into thinking that what our lives should look like, that when we don't get it, we're unable to cope. So how do we navigate our way out of this?
away from these wants, from these desires. And I was reading Mind the Middle Man recently, and one of the books from the ashram, and in it there were some really lovely examples of what we do to ourselves, and they resonate quite deeply with me. So imagine if we've got a car and we are the driver, the car is working fully, it's in perfect working order. We as the driver, we have good eyesight and we've got the ability to drive that vehicle safely and well. But you get in the car and the windscreen is filthy, it's covered in mud, it's covered in dust. You start driving the car, you know where you want to get to, but you cannot see where you're going. You've no idea if you're on the right path, or even if you're going to get there. Even worse, your chances of crashing or causing a dangerous accident because you can't see are very high. It's not that you can't see because your eyes aren't working, it's that you haven't bothered cleaning the windscreen. Now imagine when you get in the car, you use the knowledge that you're given when you learn to drive that car. If I click this handle, the wiper blades will start and the windscreen will become clean. If it's very dirty, you'll get out of the car and clean the windscreen by hand. And then you're able to safely navigate wherever you want to get to. You know exactly what roads you're taking, and your risk of having an accident is much, much lower. And in the same way, when we embark on a spiritual journey, our minds are so overloaded with the daily chaos and the commotion of life, the wants and desires that I've just described. Our minds are so muddied, we cannot see to navigate the path that we want to take. We know where we want to go, but we just don't have the clarity of mind or the calmness of mind to get there. But slowly, the more we listen to satsang, the more we meditate, it cleanses this mud so that we can see better. We have more clarity, we have calmness, and we know where we are going in life, what path we are taking. But we have to use the tools that we've been given, satsang and meditation, in the correct way. Now, meditation helps us to remove that illusion of Maya. However, satsang holds that mirror up to ourselves to make sure that that we see what we're doing. It makes us see that it is us also not letting go of the Maya, we are holding on to it. And the perfect description of this is a person who is holding on very tightly to a tree. They've wrapped both arms around it, but yet they're complaining, this tree's not letting go of me, this tree's not letting go of me. And that is so true of the human mind, isn't it? It tricks us into thinking that no, we're not holding on to anything in life, everything else is holding on to us. We are keeping ourselves so busy and we're not able to detach from it that we keep reinforcing this message to our mind. Eventually we become so overwhelmed that we can't cope with how busy we've become because we won't let go of that tree. And satsang and meditation, it helps us to slow our minds down. Not in the physical way where we are so slow we cannot keep up with jobs, family life, but it slows our mind down to a much calmer and much more manageable frequency. It gives us that clarity to see things clearly and this peace of mind that so many of us desire. But after a while, the mind can become muddied again with expectation, and much like if you leave the car windscreen without cleaning it regularly, it will become dirty again. So in the same way, we need to continue to listen regularly to satsang, wholeheartedly, with our full attention, and look closely at the mirror that it holds up, just to keep us in check. We have to be accountable to ourselves. And even in meditation, and I count myself in this, we have this desire to experience things straight away. And many of us give up if we don't have the same experiences that many of us did when we were first initiated. And we live in a society today where modern technology is so amazing, it brings things to us very instantly. We're forgetting how to be patient. So if I want a new TV, I can order it online right now and it will be delivered to my house tomorrow morning. Materialism is literally at our fingertips. I can send a message now to, say, Pritiji in Israel, and she'll receive it in seconds. I'll then spend the next hour or so checking my phone to say, oh, why hasn't she responded? I know she got the message. Then I become irritated or annoyed
and have so many other negative emotions that are all generated from this one message. And so these desires are really controlling our mind. And in this way, when Arjuna was expressing his frustration, his inability to control his mind, he was on the battlefield of Kurukshetra and he was about to go into battle with many of his family on the opposing side. And we all know the story of the Bhagavad Gita where Shri Krishna then initiated Arjuna with spiritual knowledge. But Shri Krishna didn't say to Arjuna, now you have knowledge, your experience will come instantaneously. No. He said, with patience and with the power of perseverance, pursue this path. So he gave Arjuna spiritual knowledge and said, with patience and with the power of perseverance, pursue this path. Now we've touched on patience, but what is perseverance? Perseverance is when you continue to carry out an action in spite of the difficulties you face when you're doing it. What difficulties do we face when we meditate? Again, it's the mind, controlling the mind, calming the mind. My interpretation of this really is that Lord Krishna is telling us also we need to have that perseverance, we need courage and resilience to break free from the shackles of the mind. Imagine we're in a prison cell, our hands are tied by shackles, there are bars preventing us from leaving the cells, then there are the prison walls themselves that are a barrier. Now all of these things, they're stopping us from escaping this prison. And now imagine your mind is this prison cell, and to escape from the shackles of your mind you have to break free of similar barriers. There are so many of them, and this takes time, this takes perseverance. You can run away from your physical worries and problems, but you really cannot run away from your mind, not unless you break free from its prison, from the bondage of this Maya. So spirituality, satsang, meditation, it all enables us to do this. It gives us that inner freedom, and this is the true meaning of peace of mind. So, dear Premis, let's continue on this path with the patience and perseverance under the guidance of Sri Guru Maharaj Ji. And thank you also to all the Baijis, Mahatmajis for all their wonderful satsang programs, and also for the organisers of this program today. Thank you so much for listening. Jai Shri Sachidanand. Ananda Kanda Sachidananda Bhagwan ki jai. Thank you for your beautiful satsang. र उहाँले हामीमा जति नै मार्मिक सत्संग राखिदिनु भयो, उहाँबाट हामीले प्रेरणा लिन सकिन्छ। उहाँहरूले अति त्यस्तो हामीलाई सत्संगबाट हामीलाई सम्झाइराख्नु भएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण इजरायलको प्रेमी भक्तजनको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र अब फेरि म भजनलाई जोड्न गइरहेको छु। भजनको लागि भजन लिएर आउनु हुँदैछ नायुम राई युएसए बाट। उहाँलाई आफ्नो भजन प्रस्तुति गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय। श्री सद्गुरुदेव महाराज की जय। श्री कृष्ण कन्हैया लाल की जय। ए हरि माँ दर्शन पाऊं कसो करी। ए हरि माँ दर्शन पाऊं कसो करी। ए हरि तिम्रो भक्तहरू सबै रोई रोई आँसु बहाइरहेछन्। ए हरि तिम्रो भक्तहरू सबै रोई रोई आँसु बहाइरहेछन्। आएर सबलाई हँसाऊ ए हरि माँ दर्शन पाऊं कसो गरी।
कसो गरी कहाँ छौ हरि सहारा दिने विपद परेमा शरण मलिने कहाँ छौ हरि सहारा दिने विपद परेमा शरण मलिने आएर विपद हटावे हरि मा दर्शन पाऊँ कसो गरी ए हरि मा दर्शन पाऊँ कसो गरी तिम्रै छ आशा तिम्रै भरोसा तिम्रै चरणको ध्यान लगाई तिम्रै छ आशा तिम्रै भरोसा तिम्रै चरणको ध्यान लगाई आएर आशा पुर्याऊ हे हरि मा दर्शन पाऊँ कसो गरी ए हरि मा दर्शन पाऊँ कसो गरी हरि नाम भजनु रिस राग त्याग्नु मनमा सबैले ज्योति जलाउनु हरि नाम भजनु रिस राग त्याग्नु मनमा सबैले ज्योति जलाउनु आएर ज्योति जलावे हरि मा दर्शन पाऊँ कसो गरी ए हरि मा दर्शन पाऊँ कसो गरी भक्तजन भन्छन् हरि गुण गाऊँ हरि भजनमा मान बढाऊँ भक्तजन भन्छन् हरि गुण गाऊँ हरि भजनमा मान बढाऊँ आएर मनलाई बढावे हरि मा दर्शन पाऊँ कसो गरी ए हरि मा दर्शन पाऊँ कसो गरी ए हरि तिम्रा भक्तहरू सबै रोई रोई आँसु बहाइरहेछन् ए हरि तिम्रा भक्तहरू सबै रोई रोई आँसु बहाइरहेछन् आएर सबैलाई हँसावे हरि मा दर्शन पाऊँ कसो गरी ए हरि मा दर्शन पाऊँ कसो गरी आनंद भगवान की जय कृष्ण कन्हैया लाल की जय जय श्री सच्चिदानंद सबैजनालाई आनंद कंद सचिदानंद भगवान की जय श्री सस्तानी माता की जय धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हाम्रो बहिनीले अति नै मिठो स्वरमा अति नै
सुन्दर भजन गाएर हामीबाट ओजेल भइसक्नुभयो। उहाँलाई सम्पूर्ण हाम्रो प्रेमी भक्तको तर्फबाट धेरै धेरै धन्यवाद गर्दै फेरि पनि अगाडि समय गुरु महाराजजीको कृपा भयो भने उहाँको भजन फेरि पनि सुन्ने आशा राख्दै र अब हामी आजको कार्यक्रमको लास्ट अन्तिमतिर आइसकेका छौँ। अब लास्ट अन्तिममा हाम्रो अब सत्सङ्ग हुन गइरहेको छ। नेपाली सत्सङ्ग लिएर आउनु हुँदैछ युएसएबाट पेमा लामा सिन्जर भनेर भनेको छ। पेमा सिन्जर लामा, उहाँलाई आफ्नो अनुभव सत्सङ्ग विचार राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय। श्री सद्गुरु महाराज जी की जय। मेरो शब्द स्वरहरू सुन्दै हुनुहुन्छ? हजुर आउँदैछ। धन्यवाद। प्रेमले भन्नु श्री सद्गुरु महाराज जी की जय। योगी र संस महाराज की जय। परम पिता परमात्मा श्री इष्टदेव श्री सद्गुरु महाराज जी को चरणमा मेरो यो शिर झुकाउँदै र देश देशमा रहने महात्मा बाइजीहरूको पनि चरणमा मेरो शिर झुकाउँदै र मलाई यो आजको दिनमा मैले यो एकदमै सत्सङ्ग भन्नु पाउनु खुसी लाग्छ। प्रथम गरी सञ्चालक बहिनी, उहाँको मेरो नाम चाहिँ जानिनँ, उहाँलाई म धन्यवाद दिँदै र मैले यो सूर्य झुल्केको ठाउँमा म एउटा अगुल्टोको पनि सानो झिल्का जस्तो मात्रै हुँ। मैले धेरै राम्रोसँगले सत्सङ्ग मानेर हजुरको मनलाई एकदम सन्तुष्ट दिनु त नसकौँला र भए पनि म जति मलाई महाराजजीको कृपाले सत्सङ्ग भन्नु हुन्छ म त्यति नै म भनिछु। कति कुरा मैले भन्दै जाँदा भुल हुन सक्छ, त्यसमा माफी माग्दै मैले मेरो एउटा छोटो सत्सङ्गलाई अगाडि बढाउने कोसिस गर्दैछु। र यो सत्सङ्ग भन्ने कुरा चाहिँ अति उत्तम रहेछ। यो सत्सङ्ग चाहिँ अगाडि बढाएन भने हामीले केही कुरालाई बुझ्नु नसकिने रहेछ। सत्सङ्गले नै मान्छेको मनलाई एकदम भावुक बनाउने र केही कुरामा मैले ओहो यो कुरा सुन्नु पर्ने रहेछ, सत्सङ्ग भनेको यस्तो कुरा रहेछ कि मैले कति कर्महरू सुध्रिने कर्म त गरेको रहेन रहेछु, मैले बिग्रिने कर्महरू गरिरहेको छु भन्नेतिर मनमा त्यसै जाँदो रहेछ। र दिनौँ सत्सङ्ग सुन्दै सुन्दै गएपछि यति राम्रो सत्सङ्गहरू हुँदै गएपछि मैले पनि यो अब नेपालमा म हुँदा मैले लामाको मात्रै एउटा कर्म गर्नु सिकेको थिएँ र मैले 8-9 महिनाको गुफा बसेर पनि मैले यो सत्सङ्गको कुरा चाहिँ त्यहाँ पाइनँ। नि सबैभन्दा मैले यो अहिले जब त म यो युएसमा आएँ, युएसमा आएपछि मलाई महाराजजीको कृपाले हुनसक्छ मलाई पनि यो सत्सङ्गमा डोर्याउनु हुने साथी पठाउनु भएको रहेछ र मैले यो सत्सङ्ग सुन्नु पाएँ। सत्सङ्ग सुन्दै सुन्दै गएपछि अनि मलाई एउटा याद आयो, ओहो मैले बुद्धको मूर्ति राखेर पुज्ने गर्थेँ, मन्दिरमा गएर म एकदमै ढोग्ने गर्थेँ। त्यतिखेर मलाई
ओहो मैले रोक्नु पाएँ खुसी हुन्थेँ म। तर त्यो कुरालाई हामीले मन्दिरलाई मात्रै ढोकेको त्यति मैले चाहिँ भनौँ एउटा मन्दिरलाई ढोकेर हुने चाहिँ अब कसै हाम्रो लामा साथीहरू नि होला सुन्नुहुने। यो मन्दिरलाई हामीले गएर ढोक्नु, मूर्तिलाई गएर ढोक्नु चाहिँ किनभने अब एउटा मनको शान्तिको लागि मात्रै रहेछ। ओहो मैले ढोक्नु पाएँ त आज ढोकेँ, मन्दिरमा गएँ भनेर चाहिँ। तर अब भित्र त्यो ढोक्नु, मन्दिरमा जा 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 ढोक्नु जा भनेर अराउने को हो रहेछ भन्ने कुरा चाहिँ जब यो ज्ञान पाएँ नि अनि मात्रै मलाई ज्ञान थाहा भयो कि मलाई मन्दिरमा जा भनेर अराउने अनि यसरी गर्ने सबै कुराहरू। अनि यो ज्ञान पाउँदाखेरि मैले ज्ञान पाउन अगाडि मैले त्यो बुद्धको ठुलो फोटोमा, ठुल्ठुलो अब हातले बनाएको फोटोमा अब पुरा यस्तो अब जिरिरी भएको शक्तिहरू त्यो देखेपछि मलाई मनमा आउँथ्यो कि ओहो यस्तो शक्तिशाली हुनु नि हामी पनि भन्ने हुन्थ्यो। यस्तो ज्ञान पाउनु नि कति राम्रो, उहाँको ध्यानले बसेर ज्ञान कति राम्रो यस्तो भएको छ, त्यस्तो हामी हुनु कति राम्रो हुन्थ्यो होला भन्ने मेरो मनमा सोच्थेँ, हिँड्थेँ। त्यही प्रभावले हुनसक्छ मैले यो अहिले जब त यो युएसमा आएपछि मैले एउटा ज्ञान लिनुभन्दा पहिला सत्सङ्गमा हिँड्दै गरेँ। सत्सङ्गमा हिँड्दै गएपछि त्यहाँ धेरै कुरा मैले बुझ्दै गएर चाहिँ मैले त्याग्नु पर्ने कुरा त सत्सङ्ग सुन्नुभन्दा 2-4 वर्ष अगाडि नै त्यागिसकेको थिएँ कति कुराहरू। त्यस कारणले मलाई सजिलो पनि भयो। राम्रो कुरा कुन लिनुपर्ने, नराम्रो कुरा कुन हो भन्ने कुरा चाहिँ मैले त्याग्दै पनि गएको थिएँ। त्यसैले मलाई सजिलो भयो। सत्सङ्ग जब त मैले महात्मा बेला बाइजीकोबाट मैले सत्सङ्ग ध्यान क्लासमा मैले बस्नु पाएँ, त्यो बेला मात्रै मेरो सबै कुराहरू, नराम्रो कुराहरू सबै निस्केर गयो। राम्रो कुराहरू सबै भित्र पसेपछि चाहिँ मेरो आफसे भित्र सबै कुराहरू जति दिनुभएको ज्ञानको कुरा दिएपछि चाहिँ म छर्लङ्ग भएँ। म लामा पढेर मैले अब धेरै मासु मांसहरू सबै खानु छोडिहालेँ भने मेरो त्यो तर मैले त्यो कुरा अझै मेरो नराम्रो त रहेको रहेछ, त्यो पनि सबै मेरो मैले त्यसै त्यही दिनमा मैले त्यागिदिएँ। अनि ओहो यो कुरा त मैले दिनै पर्नेछ। अनि मात्रै त्यो मैले जुन बेला मैले बुद्धको शिरमा मैले देखेको ज्योतिको कुरा चाहिँ मैले त्यो त बाहिर देखावटीको ज्योति रहेछ, त भित्रको त ज्योति त एकदम खतरा रहेछ, आफूले भित्र लिनुपर्ने ज्योति रहेछ भन्ने कुरा मैले त्योबाट ज्ञान पाएँ। अनि अर्को कुरा मैले जुन लामा पढ्दाखेरि कतिले 108 बत्ती, कसैले 1000 बत्ती बाल्छ, त्यसको पनि ज्ञान पाएँ त्यही बेला। 108 बत्ती बालेको, 108 1000 बत्ती जति नै बत्ती बालेको, त्यो बत्तीको बालेको मूल्य चाहिँ के हो त, किन बालेको रहेछ त्यो बत्ती चाहिँ भन्ने कुरा चाहिँ त्यो दिनमा पाएँ। त्यो बत्ती पनि हामीले बाहिर एउटा मनको सन्तोषको लागि बालेको रहेछ। ओहो यो बालेपछि हाम्रो जो पनि मरौमा होस् कि राम्रो शुभ कार्यमा होस् कि जति यो बालेको कुरो पुण्य फल पाइन्छ भनेर चाहिँ बालिन्छ। तर त्यो बालेको बत्ती चाहिँ आफूभित्र रहेछ भनेर त्यही दिन चिन्यो। यसरी बाल्नु पर्ने रहेछ बत्ती, यस्तो हुँदो रहेछ, आफूमा हुँदो रहेछ त्यो कुराहरू, त्यो त बाहिर बालेको कुरा देखाउँछ। यो चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ देखाएको चिन्ह रहेछ बाहिर चाहिँ, भित्र आफूले त्यो चाहिँ बालेपछि स्पष्ट भयो। अनि अर्को कुरा
जुन हामीले अब मान्छे जुनै मानिस हो हामी एक दिन त बित्नै पर्छ यो संसारबाट बित्नै पर्छ अब बितेर गएको मानिसको सद्गत गर्ने बेलामा लो एकछिन हामीले मन धारण गरौँ है भनेको पाइन्छ यो त यहाँ मात्रै नभएर अब जहाँ पनि त्यसरी यो गरेको छ मन धारण गर्दा पहिला त यो ज्ञान नहुँदा त मन धारण गर्यो आँखा चिम गर्यो मनमा त कता कता के सम्झ्यो त आँखा चिम्लाएर मन धारण गरेर सम्झिनु पर्ने त त्यो रहेछ हैन आफूले नामलाई सम्झिनु पर्ने रहेछ आमाको गर्भमा जुन बेला हामी प्रवेश भयो त्यो प्रवेश भएपछि त्यहाँनिर गर्भमा जब हामी चल्न थालेपछि हाम्रो शरीर मुटु हात खुट्टा चल्न थालेपछि त्यही दिन रहेछ त्यही दिन हाम्रो एकदमै नामको सुमिरन अनि मलाई यसो मेरो मनमा मेरो अनुभव गर्छु म बेला बेला हामी गर्भमा जहिले हात यसो गरेर बसेको हुन्छौँ खुट्टा पनि दुईटा घुँडा यसो गरेर बसेको हुन्छ यसो गरेर बिन्ती गरेर बसिरहेको हुन्छ त्यो किन गरेको छ भने त्यो नाम जपेर म कहिले पनि हजुरको नाम बिर्सिनेवाला छुइनँ भनेर चाहिँ भगवान्सँग हामीले प्रार्थना गरेको तर जुन बेला हामी आफ्नो टाइम भयो बाहिर निस्किने जब बाहिर निस्केपछि त्यो नाम पनि हामीले त बिर्सिसकेको छ भने छ आफूसँग छ हराएको छैन तर नाम बिर्सेर हामीहरू जताभावी जेसुकै हुँदै अनि जुन चाहिँ अब मान्छेहरूले पनि कति राम्रो नानी कति राम्रो छोरा कति छोरी यस्तो कति राम्रो भनेर फुलफुल्याउने खेलाउने हुर्काउने बढाउने त्यो हामी त्यतिकै सबै समाजको चाहिँ हाम्रो भुलेर त्यसरी गर्दछ तर हामीले जुन बेला सद्गुरुको हामीले धेरै अब बुजुर्गहरूको प्रेमीहरूको सत्सङ्ग सुन्दाखेरि महात्मा बाईजीको सत्सङ्ग सुन्दाखेरि गुरु महाराजजी माताजीहरूको सत्सङ्ग म सुनिरहन्छु बेला बेला यहाँ म युट्युबमा सुनिरहन्छु त्यतिखेरै हुन्छ हामीले यसरी कहिले पनि नाम बिर्सिनु हुँदैन आफ्नो नाम जप्नुपर्छ ध्यान गर्नुपर्छ त्यही हो ठुलो आफूले 4 क्रियाको जप गर्नुपर्छ जतिखेर पनि हामीले अल्छी गर्नु हुँदैन निन्द्रालाई माया गरेर निन्द्रालाई एकदम फुलफुलाएर बस्नु हुँदैन भनेर भनिरहनुहुन्छ त्यसैले हामीले जहिले पनि गर्नुपर्ने कुरा रहेछ त्यो नामको कुरा त्यो रहेछ र हामीहरू जहिले मान्छेहरू अब बितेर जाँदाखेरि लु फलानाको नाम के नाम हो उहाँको त भनिन्छ तर उहाँको बाहिर लामाले होस् पुरोहित पण्डितले होस् दिएको नाम दियो यो फलाना नाम उसको नाम यो हो भन्यो र अब बितेर जानेले जीवितमा उसले आत्मज्ञानको कुराहरू चाहिँ उसले लिएको छैन भने उहाँले नामको ध्यान बस्छ भन्दा पनि कसरी बस्ने उसले नजान्ने कुराहरू हामीले गर्भमा जपेको नाम जप्नु पर्ने कुरा रहेछ त्यसरी नै जप्दाखेरि आफूले चाहिँ कर्महरू केही नराम्रो पूर्व जन्मको पहिलाको जुनीको कर्महरू पनि यही जुनीमा हामीले काटिने रहेछ समयको सद्गुरु समयको डाक्टर समयको टिचरहरूलाई हामीले एकदम मान्यता दिएर हामी अघि सरेर हामीले उहाँको शरण पर्यो भने हामीले जे चाहिएको छ उहाँले दिनु सक्नुहुनेछ बितेर गएको डाक्टरहरू महापुरुषहरूको हामीले त यसरी नै अब फोटो राख्यो मूर्ति राख्यो अनि ढोक गर्यो हैन न त उहाँले आँखा उगारेर हेर्छ न त उहाँले बोलिदिन्छ न त उहाँले ज्ञान दिन्छ यो त यसो मनको सन्तोषको लागि मात्रै हामीले जिरी मूर्ति राखेर ढोग्ने काम त हामीले समयको सद्गुरुलाई हामीले चाहिँ चिन्नु सकेन भने हामीहरू 84 लाख जुनीमा अवश्य फाँसिने कुरा रहेछ 84 लाख जुनीमा त हामीले मरेर देख्नु पर्दैन नि हामी जीवितमै देखिरहेको छौँ नि
कुनै कस्तो कष्टले बसिरहेछ पशु प्राणीहरू। अब घाममा त ठिकै छ, घाम तातो लागिरहेछ, त्यस्तोमा जीवजन्तु बस्न सक्ला। तर हिउँ परेको जग्गामा हेर्नुहोस् बिचराहरूको, अब बर्खाभरि त अब हरियो परियो हुन्छ, खानु पाउँछ। तर हिउँ पर्न थालेपछि उसको न बास पाउनु कहाँ न केही छ, खानु पाउनु केही छ, बालबच्चालाई हुर्काउनु कति दुःख, तीमाथि बाघ भालुले आएर खाइदिने डर, इत्यादि इत्यादि कुरो हुन्छ। अब माछा भएर जन्मिएर बस्दा पनि माछा पनि ठुलो माछाले सानो माछा खाइदिने, सर्प भएर जन्मिँदा पनि उता चिलले बेचराले र गरुडले खाइदिने, इत्यादि कुरा दुःखहरू भोग्नु पर्ने कुरा रहेछ। यो चाहिँ हामीलाई प्रत्यक्ष रूपमा आँखा अगाडि देखाइदिइरहेको छ, हामी देख्नु पाइरहेछ। त्यसै कारणले हामीलाई गुरुले भन्नुहुन्छ जहिले पनि समयको सद्गुरुलाई चिन्नुपर्छ। सद्गुरु त धेरै हुन्छ भनेर मलाई थाहा थियो सद्गुरु चाहिँ, तर मूल ज्ञान दिने, आत्मालाई चिनाउने, श्वासको नाम चिनाउने गुरु चाहिँ एउटा हुँदो रहेछ। संसारभरिको गुरु चाहिँ ऊ चाहिँ एउटा हुँदो रहेछ। किन बुद्धले पनि जन्मेको दिनै उसले हात अम्ला यस्तो एउटा ठाडो अम्ला पारेर चिनेको छ। त्यो पनि मैले ज्ञान लिएपछि मात्रै मलाई थाहा भयो। संसारमा सद्गुरु एउटा हुन्छ, भगवान भनेको एउटा हुन्छ, धेरै हुँदैन। र सबै मनुष्यको आत्मा एउटै हुन्छ, श्वास एउटै हुन्छ, त्यसलाई चिन्नुपर्छ भनेर चाहिँ अम्ला ठहरेको रहेछ। त्यो कुराहरू मेरो अनुभव, मेरो विचारले मैले अरू लामाहरूले त्यहाँनिर प्रेमीजनहरूले कति सुनिरहनु भएको छ भने त्यो कुरालाई निहाल्नुहोस्, विचार गर्नुहोस्। र अहिले समयको सद्गुरुले दिएको ज्ञानसँग बुद्धले बाँडेको ज्ञान मिल्छ कि मिल्दैन विचार गरिदिनुहोस्। जति जिज्ञासु हुनुहुन्छ त्यहाँनिर जिज्ञासुहरू सुनिरहनु भएको छ भने जिज्ञासुहरूले पनि एकदम मन लाएर हेर्नुहोस्। र मैले नै भनेको कुरालाई चाहिँ सत्य हो भन्ने कुरो तपाईँले त्यो विचार नगर्नुहोस्। तपाईँ आफै भित्रको डुबुल्की खेल्नुहोस्, अनि मात्रै थाहा हुन्छ। समुद्रमा डुबुल्की खेल्दा मात्रै समुद्रभित्र कति गहिरो छ र समुद्रभित्र कहाँ हिरा पाइन्छ भने चाहिँ डुबुल्की खेल्नेले मात्रै थाहा हुन्छ भनेर चाहिँ भन्छ सबै महात्मा बाइजीहरूले, त्यसरी भन्छ। र मलाई मेरो 5 मिनटको समय रहेछ, म 5 मिनटमा एउटा मलाई छोटो कथा याद आयो। एउटा मानिस अघि महात्मा योगबाजीले भने जस्तै एउटा मानिस एकदम उसको शरीर बाहिर पनि कोरकुष्ठको रोगले भरेको, भित्री पनि उसको सबै त्यो कालो मैलाले भरेको रहेछ। अनि त्यो मानिसलाई कति अब ज्ञानी मान्छेहरूले ओहो तिमीले यस्तो रोग रहेछ, तिमी डक्टरकोमा जाऊ, डक्टरकोमा गयो भने भइहाल्छ, तिम्रो यो रोग जाति पत्तो लगाउँछ भन्नुभएको छ। डक्टरकोमा गएर पत्तो त लगायो, तर उसले डक्टरले रोग निको पार्नु नसक्ने खालको रोग रहेछ। वैद्यकोमा जानु त्यसो भने वैद्यले चाहिँ पक्कै झारफुक गरेर जाति हुन्छ भनेर चाहिँ वैद्यकोमा पठाउनु भएको छ कतिले। अनि वैद्यकोमा गयो, त्यहाँ पनि वैद्यले नसक्ने। अनि एउटा प्रेमीले त्यहाँनिर चाहिँ सन्तको एकदमै दाहिने हात एउटा प्रेमी रहेछ। उहाँ प्रेमीले देख्नु भएको छ। त्यो देखेपछि ओहो तपाईँलाई के भएको छ? अब म उता एकदम शोक सुर्ताले बसिरहेको, अब म त खै केही उपाय भएन, म यस्तो रोगी छु, म यस्तो नराम्रो भइरहेको छु, मेरो सबै अब संसारभरि मलाई सबै साथीभाइहरूले मलाई नराम्रो घृणा गर्न थाल्यो, अब म के गरौँ? अनि ओहो तिम्रो यो रोग त समुद्रमा जानुपर्छ,
समुद्रभित्र डुबुल्की खेल्यो भने जाति हुन्छ। अनि हजुर म कुन समुद्रमा जाउँ त? अब समुद्र कहाँ छ? समुद्रमा म पुर्याइदिन्छु जाने हुन्छ हजुर। त्यहाँ जाँदा जाति हुन्छ भने धेरै मान्छेले त्यहाँ गएर जाति हुनुभएको छैन, म पनि जान्छु भनेर समुद्रमा होइन। तर समुद्र चाहिँ हामीले सिधै उहाँ बाहिरको समुद्रले चाहिँ सम्झिने कुरा होइन रहेछ। पहिला म पनि समुद्र भन्थेँ, समुद्र त त्यहाँ जाँदा त सर, तर मैले सबै कुरा भित्री कुरो राम्रो बुझ्दै जाँदा चाहिँ समुद्रमा भनेको चाहिँ यही रहेछ। ज्ञानमा जब ज्ञानमा भित्र डुबुल्की खेल्दै गयो, पहिला सत्सङ्ग सुन्नु थाल्यो, सत्सङ्गमा गयो, अनि दिनदिनै उल्रियो पनि सत्सङ्गमा जाँदा उसको मन अलिक खुलास्त हुँदै गयो, अलिक हँसिलो हुँदै गयो, उसको नराम्रो कुराहरू सोच विचारहरू भित्र कालो मैलाहरू सबै उसको त्यागेपछि ऊ खुसी भएर त्यस पछाडि उसले अब मलाई यतिले मात्रै मेरो त परिपूर्ण भएन, मैले सत्सङ्ग सुनेर मात्रै मलाई ढुक्क भएन, मैले चाहिँ अब हजुरले यस्तो ज्ञान चाहिँ कसरी पाउनु भनेर उसको ज्ञानको खोजी भएछ उसले। अनि ज्ञानको खोजी हुँदै गएपछि ओहो लु त्यसो भने तिमी ज्ञान लिन्छौ त लिन्छौ, तिम्रो भित्र कालो मैलाहरू सबै गयो नि गयो। अब त्यसो भने म तिमीलाई ज्ञान दिने सन्त महात्मा बाटोमा पुर्याउँछु भनेर चाहिँ महात्माजी बाटोमा पुऱ्याएर उसले ज्ञान पाएपछि उसलाई त्यहाँ सन्तुष्ट भयो, ऊ आनन्द भयो। त्यस्तै मलाई पनि नेपालमा हुँदा मलाई त्यस्तो अब यस्तो सत्सङ्ग हुन्छ, यहाँ मानव धर्मको यहाँ यस्तो हो भनेर मलाई कुनै बुझाउने मान्छे भएन। थिएन त उहाँ थियो रहेछ, मलाई बुझाउनु भएन। जब म नेपालमा आएर यो कुरा सत्सङ्गको कुरा बुझेँ, त्यस पछाडि मैले उसलाई तुरुन्त कल गरेर एकदम मेरो त हुँदा हो उहाँ फुबाजु हो, म नाम तोक्दिनँ, उहाँ फुबाजु हो, तर मैले त्यतिखेर उहाँलाई तपाईँहरू यो यस्तो मन लाएर हिँड्नुहुन्थेछ पहिला, र कति मैले तपाईँको घरमा पनि आएको देखेको हो। महात्मा बाइजी रहेछ कुरा बुझ्दा, अहिले बुझ्दा तपाईँले मलाई किन कुरा नबुझाउनु भएको? त्यतिखेर मलाई कुरा बुझाउनु भएको, म यस्तो खोजी गरेर म यस्तो त्यहाँ लागि परेर हिँडेको थिएँ न। म बुद्धको लागि कति बुद्धको ध्यान गरेँ, म त्यो बुद्धको ध्यानै लागेन। त्यतिखेर मलाई केही भएन। म ध्यानको कुरा त अहिले पनि पाएँ नि, तपाईँले किन मलाई यसरी नसुनाउनु भएको भन्दा चाहिँ माफ पाऊँ हजुर, के गर्नु भएकेर अब त्यस्तै भयो। त्यतिखेरको समयमा के म चोर हो तपाईँको छेउमा आउँदाखेरि डराउने? तपाईँ मदेखि डराएको कुरा गर्दै हुनुहुन्छ। उसले मलाई डर लाग्यो भन्नुभएको थियो। त्यसो भने किन म चोर हो, म डाका होइन, म तपाईँलाई मार्न आउने होइन, तपाईँको त म एउटा छोरा समेत हो, मलाई किन नसुनाउनु भएको भनेर म त्यहाँ आक्रोशमा गएर त्यो उसलाई त्यो भने चाहिँ उसले अबदेखि म ठिकै छ, तिमीले ज्ञान लिएछौ, मलाई धन्य भयो भनेर भन्नु। त्यही मलाई एकदमै ठिकै छ फुवाजु, अब यो कुराहरू मैले चाहिँ तपाईँलाई त्यो नसुनाउनु भएकोले गर्दा मैले चाहिँ त्यो कुरा तपाईँलाई भनेको मात्रै हो। तपाईँले त्यो मनमा दुःख नलिनु, म पनि दुःख छैन। मलाई समयको सद्गुरु मैले मैत्री बुद्धलाई दर्शन गर्नु पाएँ, त्यति मात्रै नभएर मैले त उहाँलाई ज्योतिको रूपमा दर्शन, आत्माको रूपमा दर्शन, श्वासको रूपमा दर्शन मात्रै नभएर उहाँलाई अझै मैले उहाँको चरणमा छुएर ढोग्नु पाएँ। त्यति बेला मलाई अरू केही पनि पाएन, त्यति नै हो चाहिएको भनेर मैले खुसी साथ उहाँसँग गरेँ। त्यस पछाडि मैले पनि उहाँलाई धन्यवाद दिएँ। मलाई जोले मलाई चाहिँ डराउनु भएको थियो उहाँलाई म मुरी धन्यवाद दिन चाहन्छु। त्यसै भन्दै म मेरो सत्सङ्ग 5 मिनट बढी नै गइसकेको छ, त्यसमा मलाई माफी पाऊँ। मेरो आज टुटे फुटे सत्सङ्गहरू कति कुराहरू मेरो राम्रो लाग्यो भने हजुरलाई त्यो कुराहरू लिनुहोस्, नराम्रो लाग्यो भने मेरै पासमा छोडिदिनुहोस् भन्दै म श्री सद्गुरुको चरणमा गर्दै श्री सद्गुरु महाराज की जय, आनन्द कन्द भगवान की जय। आनन्द कन्द सचिदानन्द भगवान की जय। कति नै मार्मिक सत्सङ्ग हामी माझ राखिदिनु भयो। गुरु भक्त पेमा
शेरिङ लामाज्यूले, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण हाम्रो इजरायलको टिमबाट उहाँलाई धेरै नै आभार व्यक्त भन्न चाहन्छौँ र उहाँले अति नै हामीमा गर्वदेखिको लगेर आफूले लिएको ज्ञानदेखि लगेर र समयको सद्गुरु भेटेदेखिको हामी माझ उहाँको स्याहार गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आशा गर्छौँ कुनै हामीले गुरु महाराजजीको कृपा भए फेरि पनि हामीले उहाँका सत्सङ्ग विचारहरू सुन्न पाउनेछौँ भन्ने कुरालाई हामी आशा राख्दछु र आजको सत्सङ्ग यही समापन भइएको छ र अब हाम्रो सबैभन्दा सर्वप्रथम सम्पूर्ण भक्तजनहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज मैले पनि बोल्दै जाँदाखेरि धेरै गल्तीहरू भएका छन्। यामु शर्माको सत्सङ्ग भनेछु, उहाँको भजन त्यो खासमा मैले तर बोल्न अलिकति भजन भन्नुपर्नेमा सत्सङ्ग भनेछु, त्यो पनि म तपाईहरुप्रति क्षमा चाहन्छु। र बिरमान अङ्कल गुरु अङ्कलज्यूले उहाँले हामीमा अनुभवी यस्तो प्रेमीज्यू सत्सङ्ग सुनाउनको लागि उहाँले दिनुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यशोदा बहिनीले पनि हाम्रो बहिनी भजनमा जोड दिनुभयो, नायुमा राईलाई, उहाँलाई यशोदा बहिनीलाई र साथै बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण आज देश विदेशबाट भावभक्ति लिएर आउनु भएको भक्तजन अहिले समेत बसेर हाम्रो सत्सङ्गको शोभा बढाइदिनु भयो र सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सत्सङ्ग सुनाउने दर्शन पटेल, उहाँलाई पनि अति नै आभार व्यक्त भन्न चाहन्छु। र यामु शर्मा, कपिला बहिनी अनि हाम्रो नायुमा राई र पेमा शेरिङ लामाज्यूलाई पनि सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो भाइजीले आज हामीमाझ अहिले समापन समेत बस्नु भएन र उहाँको हामीले सत्सङ्ग सुन्न पाउनु नै हाम्रो ठुलो सौभाग्य हो। र यसरी नै अगाडि हाम्रो आउने अर्को हप्ताको सबैलाई निमन्त्रण गर्दै र मबाट भएका गल्ती भुलचुकहरू सिक्नमा लागिरहेका छौँ, सिक्दैछौँ र गल्तीहरू त भइहाल्ने रहेछ। त्यसको लागि म सबै सम्पूर्ण भक्तजनहरूमाथि म क्षमा प्राप्ति छु। र त्यसरी नै आज हाम्रो यो बढिरहेको सत्सङ्गलाई अब गुरु वन्दना गरेर हामीहरू यही समापन गर्नेछौँ भन्दै हजुरहरूको अगाडि म गुरु वन्दना। तमेव माता च पिता तमेव बन्धु स सखा तमेव विद्या द्रविणं तमेव सर्वं मम देव तमेव सर्वं मम देव तमेव सर्वं गुरुदेव भक्तिदान मोय दीजिए गुरुदेव न की देव, और नहीं कछु चाहिए निस दिन चरणों की सेवा, बारंबार बर्माग्रहूं हर सदैव श्री रंग, पढ़ सड़ जा न पाइनी भक्ति सदा सत्संग। हे नाथ सब सुखी हो कोई न हो दुखारी, सब हो निरोगी भगवान धनदान के भण्डारी। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माता जी की जय, योगीराज श्री हंस जी महाराज की जय, आज की आनंद की जय, भक्त वत्सल भगवान की जय, पूजन्य सभी संत महात्माओं की जय। जय श्री सच्चिदानन्द सम्पूर्ण प्रेमी भक्तजनहरूमा